रक्तरञ्जित त्यो जनक्रान्तिको भेल तर्दाखेरि आलोक प्रवृत्तिले पूर्वाञ्चल दग्ध भयो। त्यतिखेर हामी रिभोल्ट गर्नु परेको थियो र आलोक प्रवृत्तिले रमेश टुङ्गेल जस्तो होनार युद्धलाई समाप्त पार्यो रामेछापमा। म रामेछापबाटै माइग्रेट भएर आफ्नो मेरो जन्मस्थान निजगढ आइपुगेको हुँ। हाम्रा सपनाहरू फिनिक्स पंक्षी जस्ता छन्। ग्रिक मिथकको फिनिक्स पंक्षी फिनिक्स चरोको विषयमा तपाईँलाई थाहा छ, जो खरानीबाट पनि भुर्र उडेर आफ्नो मन्जिल चुम्न सक्छ। हामी अगाडि बढ्छौँ, हामी कहीँ पनि रोकिँदैनौँ। 2045 सालमा 11 वर्षको कलिले उमेरमा म अनेरा सुब्यू 6औं तत्कालीन कमरेड मोहन वैद्य र कमरेड प्रचण्डले नेतृत्व गरेको मोटो मसालको विद्यार्थी सङ्गठनमा स्कुल इकाइ कमिटीमा सङ्गठित। आखिर जनवादी क्रान्ति अथवा समाजवादी क्रान्ति कम्युनिस्ट आन्दोलनले नै सबथोक रहेछ, अरू चिज किन चाहियो, अरू ड्याम केयर भन्दै साथीहरू अगाडि बढ्नुभयो। म पनि त्यही लहैमा लागेँ। तर भावुक मान्छेहरूले कलम भाँचे, किताब फ्याँके। आन्दोलनले नेतृत्व जन्माउँछ। त्यो नेतृत्व कतिसम्म अडान लिन सक्छ? देश जनता विकास समृद्धिको पक्षमा उसले आफूलाई धरोहर कति उभ्याउन सक्छ? जहिले पनि उसले न्याय स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँछ कि उभ्याउँदैन? सवाल नेतृत्वको अग्नि परीक्षा त्यहाँ। केपी ओलीज्यूलाई जनयुद्धको बारेमा चिन्ता लिने रातारात त्यस्तो अवसर कसले जुटायो होला? किन त्यसो गरिरहनु भएको छ? यो सबै स्टन्ट हो, कलाकारिता हो। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीको लागि, आज विशेष कुराकानीको लागि नेपालमा यति बेला चर्चित अभियन्ताको नामबाट चिनिनुभएका पुण्य गौतमजी हुनुहुन्छ। आज हामी उहाँको केही विगत र केही वर्तमान र केही थोरै वर्तमान राजनीतिक घटनाक्रमको विषयमा समीक्षा गर्नेछौँ। पुण्यजी, यहाँलाई स्वागत छ। बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। आज लामो समय वर्ष पश्चात, धेरै वर्ष पश्चात तपाईँसँग भेट हुने अवसर मिल्यो। तपाईँलाई याद छ होला, हामी कुनै दिन रोल्पाको थबाङमा भेट भएको थियो है? हो, एकदमै याद छ। ती दिनहरू मैले अहिले पनि भुलेको छैन। संयोगले वर्षौँपछि तपाईँसँग आज भेट भयो र मित्रताको परिचय रिन्यू भयो। यो एउटा सुवर्ण अवसर हो र म हृदय खोलेर तपाईँलाई धन्यवाद दिन्छु। आज दर्शकहरूलाई म विशेष गरेर पुण्य गौतमको विगततिर लान चाहन्छु, मिल्छ भने थोरै है? तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ सर? मेरो जीवन खुल्ला पाना जस्तो हो। मेरो पुर्ख्यौली घर रामेछाप हो। रामेछाप है? हजुर। त्यसपछि तपाईँ लामो समय जनयुद्धमा सहभागी हुनुभयो। त्यो हामी राम्रोसँग चिन्छौँ तपाईँलाई। एकदम पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो। आजको दिनसम्म आइपुग्दै गर्दाखेरि पुण्य गौतमको दृष्टिकोणमा माओवादी जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ? मलाई यतिखेर गोन्जालोको एउटा भनाइ याद आउँछ, सायद उहाँ पेरुको जेलमा अहिले सडिरहनु भएको छ। हजुर। अल्बर्टो फुजिमोरी जस्तो प्रतिक्रियावादी साम्राज्यवादीको खेलौनाले उहाँलाई असमयमै कराप ज्याप बनाएर एन्डेज पर्वतसम्म लाल झन्डा फहराउन पुगेको महान क्रान्तिकारी आन्दोलनलाई तुहाउने कोसिस गरेको थियो। तर पनि क्रान्ति बीजहरू कहिले पनि मर्दैनन्, दुबोसर मौलाउँछन्। उहाँ भन्नुहुन्थ्यो, जीवन सधैँभरि एउटै रेखामा अगाडि बढ्न सक्दैन, उतार चढावहरू हुन्छ। र जनयुद्धको जो एउटा रक्तरञ्जित परिवेश छ, त्यसको महानता छ, त्यसको उपलब्धि छ, त्यसलाई अहिले केही दुष्टहरूले भत्काउने, नष्टभ्रष्ट गर्ने कोसिस गरेका छन्। हरेक जायज आन्दोलन, हरेक न्यायपूर्ण आन्दोलनले एउटा उपलब्धि हासिल गर्छ। जनयुद्ध र जनआन्दोलनको फ्युजन भएर, त्यसको संयोजन भएर त्यसले नेपालमा दोस्रो जनआन्दोलन सम्पन्न गर्यो र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापित भयो। त्यसको निम्ति जनयुद्ध जग बनेर आयो र लोकतान्त्रिक गणतन्त्रबाट एक पाइला अगाडि सारिसकेपछि 1000 माइलको यात्रा तय गर्दै हामी समाजवाद र साम्यवादसम्म पुग्नु छ र हामी सभ्य भव्य गरिमामय तरिकाले अगाडि बढिरहेका छौँ। निराश हुने कुरै छैन। हामीले जहिले पनि आशावादी हुनुपर्छ। मलाई विश्वप्रसिद्ध पुँजीवादी नेता विन्स्टन चर्चिलको एउटा भनाइ याद आउँछ। उनी भन्थे, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट र चुनौती देख्छ, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। हामी सुनौलो क्षितिज चियाइरहेका छौँ, अथवा तपाईँलाई पराजित हुने अवसर यहाँनिर छैन। हिस्ट्रीमा विजय र पराजय केलाई भन्ने? यदि तपाईँ जनताको दिल दिमागमा बस्न सक्नुहुन्छ, जनताको निम्ति काम गर्नुहुन्छ, देश र जनताको निम्ति योगदान गर्नुहुन्छ भने
जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, कमरेड निर्मल लामा, कमरेड कृष्ण सेन इच्छुकहरूको सपनाको वारिसे बन्नुहुन्छ भने बिपीका पनि अधुरा सपनाहरूलाई अगाडि बढाउँछु भन्ने प्रतिबद्धता तपाईँ व्यक्त गर्नुहुन्छ भने तपाईँले हार कहिल्यै मान्नुहुन्न। भागो नै बदलो दुनियाँ भनेर उहिले राहुल सांस्कृत्यानले भने र 1967 मा हत्या गरिएका अमेरिकी लेजेन्ड पुँजीवादी राष्ट्रपति जन अफ केनेडीको एउटा भनाइ छ, भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन। अर्थात् विजयका हजारौँ पिताहरू हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ। पराजित मान्छेहरूको इतिहास त्यति लेखिँदैन। चन्द्रमामा पहिलोचोटि को पुग्यो? नील आर्मस्ट्रङ। दोस्रोचोटि पनि त कोही पुगेको छ, खोइ त्यसको इतिहास। त्यस कारणले गर्दाखेरि हामीलाई हार्ने स्वीकृति छैन, म्यान्डेट छैन। हामी अगाडि बढ्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा दरो खरो स्टेप चाल्दै मातृभूमिको सेवा गर्ने, एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा फहराउँदै जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मिठासपूर्ण अभिव्यक्तिलाई मनमुटुमा सजाउने, अर्को हातमा महान रक्त रञ्जित समाजवादी हँसिया हथौडाको झन्डा लिएर अगाडि बढ्ने, यही हो हाम्रो सङ्कल्प। जीवन हो सङ्घर्ष, सङ्घर्ष हो जीवन। रामेशले ठिकै भन्नुभएको छ, हामी त्यतैतिर अगाडि बढेका छौँ। पुण्यजी, आज परिस्थिति अलि बदलिएको छ। हिजो हामी एउटा चरणमा थियौँ जुन बेलामा तपाईँ निकै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो। मैले तपाईँलाई मध्य कमानमा भेटेको थिएँ एकचोटि, र तपाईँ त्यस पश्चात चाहिँ गण्डकको क्षेत्रमा पनि हुनुहुन्थ्यो। म त्यो सबै कुराहरू खोल्न चाहेन दर्शकको अगाडि चाहिँ। तर हिजो जुन सपना बोकेर पुण्यजी जस्ता हजारौँ युवाहरू त्यो जनयुद्धमा सहभागी थिए, लामबद्ध थिए, घर परिवार समाज आफ्ना सबै इच्छा आकाङ्क्षाहरू त्यागेर जनयुद्धमा सहभागी बने नि, तपाईँ बन्नुभयो, सबैजना हजारौँ युवाहरू बने। त्यति बेलाको सपनाहरू आज कहाँ छ तपाईँको परिभाषामा? ती सपनाहरू कति पुरा भए र कति पुरा हुन बाँकी छन्? हाम्रा सपनाहरू फिनिक्स पंक्षी जस्ता छन्। ग्रिक मिथकको फिनिक्स पंक्षी, फिनिक्स चरोको विषयमा तपाईँलाई थाहा छ, जो खरानीबाट पनि भुरेर उडेर आफ्नो मन्जिल चुम्न सक्छ। हामी अगाडि बढ्छौँ, हामी कहीँ पनि रोकिँदैनौँ, यात्रा निरन्तर छ। हामीले पिसी सरकारले जादुको छडी गुमाए जस्तो रातारात विकास र समृद्धि छुमन्तरकी बाचा गरेर एकै रातमा प्राप्त गर्छौँ, यो स्वयं कल्पना गरिरहेका छैनौँ। इट टेक्स टाइम, समय निर्दय छ, हामीले धेरै काम गर्नु छ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, 2045 सालमा 11 वर्षको कलिले उमेरमा म अनेरा सुब्यू 6औं तात्कालीन कमरेड मोहन वैद्य र कमरेड प्रचण्डले नेतृत्व गरेको मोटो मसालको विद्यार्थी सङ्गठनमा स्कुल इकाइ कमिटीमा सङ्गठित भएँ। 2046 सालमा अब जानी नजानी त्यतिखेर जोसका साथ किशोर भएमा म जनआन्दोलनमा होमी, मण्डलीहरूको यसो चड्कन चिउरा पनि भेटियो होला। त्यसपछि 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता पनि कलिलै उमेरमा प्राप्त गरेँ। त्यो मेरो जीवनको एउटा गौरवशाली क्षण थियो। र 2052 सालको जनयुद्धको प्रक्रिया सुरु हुनुभन्दा अगाडि तात्कालीन नेकपा एकता केन्द्र विभाजित हो र एकता केन्द्र विभाजित हुँदा नेकपा माओवादी बन्यो र बनेदेखि नै त्यो आन्दोलनमा जोडियो र मलाई जनयुद्धको पहिलो लटको कार्यकर्ता हुने एउटा अवसर पनि मिल्यो। म त्यसमा गौरवान्वित छु। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा पहिलोचोटि 6-7 घन्टा थुनिने त्यो दुर्लभ सौभाग्य पनि प्राप्त गरियो। त्यस यता हामी अब पटक पटक आन्दोलनको क्रममा भाउरामजी, नरनाथजी जस्ता साथीहरू सहित हामी आन्दोलनमा पनि उत्रियौँ र म करिब 23 चोटि गिरफ्तार भइसकेको छु। सुरुदेखि अहिलेसम्म हिरासतको यात्रा तय गरेको छु र म एकदमै हृदयलाई साक्षी राखेर भन्न चाहन्छु, रक्तरञ्जित त्यो जनक्रान्तिको भेल तर्दाखेरि आलोक प्रवृत्तिले पूर्वाञ्चल दग्ध भयो। त्यतिखेर हामी रिभोल्ट गर्नु परेको थियो र आलोक प्रवृत्तिले रमेश टुङ्गेल जस्तो होनार युद्धलाई समाप्त पार्यो रामेछापमा। म रामेछापबाटै माइग्रेट भएर आफ्नो मेरो जन्मस्थान निजगढ आइपुगेको हुँ। त्यस कारणले गर्दाखेरि त्यसपछि एउटा भिन्नै प्रकारको परिस्थितिमा मैले आफ्नो अध्ययनलाई अगाडि बढाएँ र त्यतिखेर पनि मलाई के लाग्थ्यो भने अध्ययनलाई त अगाडि बढाउनै पर्छ। मलाई डाक्टर बाबुराम भट्टराईले सजेस्ट गर्नुहुन्थ्यो त्यतिखेर, किनभने 2051-52 साल ताका म धेरै कार्यक्रमहरूको उद्घोषक हुन्थेँ। त्यसो त 2047-48 सालदेखि नै ह्यान्ड माइक होस् वा ठुलो माइक त्यसमा बोलिहाल्ने एउटा आदत थियो। अहिले तपाईँको एउटा फोटो सार्वजनिक भएको छ नि, प्रचण्ड सहभागी भएको एउटा कार्यक्रम तपाईँ सञ्चालक हुनुहुन्थ्यो। पक्का पनि
त्यो कहिलेको फोटो धेरै फोटोहरू सार्वजनिक भएको छ त्यो मध्ये कुनै होला एउटा फोटो छ अहिले पक्का पनि छ धेरै छ त्यस्तो कमरेड प्रचण्डसँग मेरो भेट अलि अगाडि नै भएको 2050 साल हुनुपर्छ त्यो 50 या 51 साल त्यति बेला त्यतिखेर यो पाटनढोकामा संयुक्त जनमोर्चाको अफिस थियो यान प्रसाद गौतम आलोक मेरो आफन्त हुनुहुन्थ्यो पछि उहाँसँगै वैचारिक घम्साघम्सी भयो उहाँसँग भेटेको रहेछु मैले पछि पो थाहा पाएँ मैले यसो त्यतिखेर त अब कमरेड प्रचण्ड अहिलेको जस्तो स्वरूपमा हुनुहुन्न थियो यङ हुनुहुन्थ्यो अहिले म जस्तो उमेरमा थिएँ लगभग त्यस्तै उमेरमा हुनुहुन्थ्यो होला सायद कपाल माथि फर्किएको थिएन लरक्क यता फर्काइएको थियो जोगा पनि धेरै बाक्लो देखेको थिइनँ मैले त्यतिखेर सत्य भन्नुपर्छ उही भुवनकेशी टाइपको के हिरो भुवनकेशी हुनुहुन्छ नि त्यस्तै देखिनु भएको थियो र पछि मैले त्यो कुरा अध्यक्ष कमरेडसँग स्मरण पनि गराएँ उहाँ पनि मुसु मुसु हाँस्नु हो भन्नु हो र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु पुण्य गौतम भनेको नेपाली राजनीतिक आकाशमा झिलिक्क देखिएर मिलिक्क हराउने पात्र होइन मभन्दा धेरै राम्रा आदर्शवादी इमान्दार व्यक्तित्व पनि हुनुहुन्छ मैले तपाईँलाई यति भनौँ कि बिचमा अलिकति साइड लाइनमा बस्नु परेको अवस्था थियो र मैले मणि थापाजीलाई पनि साथ दिएँ यद्यपि अहिले मणि थापाजी फेरि यता जनती टिममा समावेश भइसक्नु भएको छ यद्यपि यी सबै कुराहरू तपाईँ पनि एउटा जनयुद्धको उत्पादन हुनुहुन्छ होनार योद्धा हुनुहुन्छ तपाईँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ आई नो भेरी वेल पढाइको सवालमा भन्ने हो भने मेरो पोलिटिकल साइन्स एमए इन फर्स्ट डिभिजन र मेरो पिएचडी लेभल हो र मलाई जहाँसम्म लाग्छ हामी हिजो बुर्जुवा शिक्षा बहिष्कार भन्दै हिँडिरहँदा पनि मनमा के कुरा भुलेका थिएनौँ भने आखिर तपाईँले जे भयो नि अहिले कतिपय नेताहरूले भनेको सुन्छु हुटिट्याउले आकाश थामेको जस्तो दम्म त कसैले गर्नु हुँदैन फ्रेडरिक नित्सेको सुपर ह्युमनवादी चिन्तनमा पनि जानु हुँदैन उनले भन्थे सेरो फेरो सबै मेरो म बिना पृथ्वी नै घुम्दैन भन्ने अहङ्कारवादी सुपर ह्युमनको कल्पना फ्रेडरिक नित्सेले गरेका थिए र त्यसैबाट एडोल्फ हिटलर जस्तो एकदम कुख्यात तानाशाहको पनि जन्म भयो र म यो तपाईँलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि वास्तवमा हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ व्यक्तिगत जिम्मेवारी हुन्छ कम्युनिस्ट पार्टीमा एउटा आदर्श मूल्य मान्यतासहित अगाडि बढ्नुपर्छ धेरैजनाको अलिकति आम प्रश्न के हुन सक्छ भने हिजो जनयुद्धको अवधिमा कलम चलाउँदै गरेका विद्यार्थीहरूलाई किताब चेत्न लगाइयो स्कुलमा गएर अब जनवादी शिक्षा लागू हुन्छ बुर्जुवा शिक्षाले चाहिँ काम गर्दैन या व्यवहार त हाम्रो पक्षमा छैन यो शिक्षा भन्ने खालको शिक्षा दिनुभयो तपाईँहरूले स्कुलमा गएर कयौँ स्कुलहरू जलाइएका छन् किताबहरू च्यात्न लगाइएको छन् कलम चलाउने हातले बन्दुक चलाउन लगाइएको छ तर पुण्य गौतम स्वयंले चाहिँ पिएचडी गर्नुभएको रहेछ यही बुर्जुवा शिक्षाबाट भन्ने छ नि प्रश्न यसरी हेरौँ जस्तो वान्स अपन अ टाइम हामीले त्यो अतिवादलाई विश्वास गऱ्यौँ कि बुर्जुवा शिक्षा केही पनि होइन आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै म आध्यात्मवादी भनेर भएर भनेको होइन तर नेपाली जनजीवनमा यो शब्द खुब प्रचलित छ आखिर जनवादी क्रान्ति अथवा समाजवादी क्रान्ति कम्युनिस्ट आन्दोलनले नै सब थोक रहेछ अरू चिज किन चाहियो अरू ड्याम केयर भन्दै साथीहरू अगाडि बढ्नुभयो म पनि त्यही लहैमा लागेँ तर भावुक मान्छेहरूले कलम भाँचे किताब फ्याँके यसको मतलब फेरि कलम चलाएर किताब पढिराखे पनि हो अर्को द्वन्द्वात्मक तरिकाले हेर्नुपर्छ युनिभर्सिटीको अथवा विद्यालय विश्वविद्यालय कलेजको कलम र किताबहरू उहाँहरूले फ्याँक्नुभयो परिणाम के भयो आज देख्नुहुन्छ मेरिटोक्रेसीको कुरा छ के तपाईँले जनयुद्धबाट लडेर आएका साथीहरूलाई उहाँहरूको योग्यता क्षमताअनुसार भेटरान योद्धाहरूलाई कुनै भ्यालिड युनिभर्सिटीबाट डिग्री दिलाउन सक्नुभयो अनि लोकसेवाले जागिर माग्दाखेरि जागिरको एप्लिकेसन तपाईँसँग आवेदन गर्दाखेरि उसले शैक्षिक योग्यता तोक्छ त्योभन्दा फरक जनयुद्ध लडेर आएको हुनाले उसले विशेष योग्यता क्षमता देखाउँछ भने उसलाई समावेश गर्ने भन्ने नीति लियो त लिएन नि त यसको मतलब हामीले होल जनयुद्ध नै जितेर राज्यमाथि नै भिक्ट्री गरेर विन ओभर गरेर आएका होइनौँ यो चाहिँ सम्झौता हो सम्झौता विन विन सिचुएसन बनाउन खोजेको सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् उनीहरूको पनि पूर्ण पराजय भएन हाम्रो पनि पूर्ण विजय भएन यसरी एउटा सम्झौता तय भयो कम्प्रिहेन्सिभ पिस एकर्ड भयो तर पनि हामीले ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट प्राप्त गर्नुपर्छ भन्ने एउटा मान्यता राख्यौँ तर आज उडायो सपना सबै हुरीले उडायो सपना सबै हुरीले भने जस्तो अवस्था त आइसकेको छैन तर उदासीको गीत गाउने त्यो खालको कुना पसेर रुनुपर्ने अवस्था त छैन तर धेरै चिजहरू त लथालिङ्ग भयो नि म्यानेजमेन्ट पनि सबै कुरो रहेछ नि त फेरि धेरै ठुलो कुरो रहेछ र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने
यो लहर यो भुलभुलैयामा कहिले पनि लाग्नु हुँदैन। योग्यता क्षमता बनाउनुपर्छ। म पढाइलाई नै सबथोक भन्दिनँ, किनभने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू मेरो सूचनामा एसएलसी हुनुहुन्छ, कतिपयले 8 क्लास पनि भनिरहेका छन्। मलाई थाहा छैन यो कुरा इनफ्याक्ट यो र जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले पनि धेरै ठुलो भेटरान डिग्री लिनुभएको छैन। त्यस कारणले गर्दाखेरि ज्ञानको सीमा हुँदैन। ज्ञान विशारद छ, ज्ञानको क्षितिज तपाईँले चुन्नुपर्छ। र मेरो मान्यता के हो भने म पिएचडी लेभलमा पुगेँ भनेर कुनै दम्म घमण्ड डाक्टर बाबुराम भट्टराईले जस्तो मैले गर्नुपर्ने आवश्यकता ठान्दिनँ, किनभने ज्ञान, इन्फर्मेसन, नलेज, विजडम र इन्लाइटेन यति कुराको सीमा पार गरिसकेपछि उसमा बुद्धत्व प्राप्त हुन्छ भनिन्छ। म त्यस्तो बुद्धत्व प्राप्त गर्ने अवस्थामा छैन, विजडमसम्म पुगेँ होला म, होइन, त्यो सम्झिन्छु। र अर्को कुरा के हो भने ती साथीहरू जसले हिजो कलम फ्याँक्नुभयो, कपी फ्याँक्नुभयो, आज जनयुद्ध समापन भएको पनि 10औं वर्ष बितिसकेको छ। यदि उहाँहरूले मौकाको सदुपयोग गर्नुहुन्छ भने पढाइलाई उमेरले छेक्दैन। करिश्मा मानन्दर पनि 44 वर्षको उमेरमा कपी कलम बोकेर 8 क्लासमा भर्ती हुनुभयो र अहिले सायद उहाँ अहिले एसएलसी सरहको शैक्षिक योग्यता उहाँले हासिल गरिसक्नु भएको छ। काले राई भन्ने स्वामी प्रपन्नाचार्यले बुढेसकालमा कखरा छिचोलेर त्यत्रो महाविद्वान बनाउनु भयो आफूलाई, 35 वर्षमा कखरा छिचोलेको। त्यसकारण यो पढाइलाई उमेरले भोग्छ म भन्दिनँ। र आज पनि म धेरै साथीहरूलाई के सुझाव दिन चाहन्छु भने टुटेको कडी जोड्ने भन्छौँ नि, तपाईँहरू आफ्नो पढाइ पुरा गर्नुहोस्, अगाडि बढ्नुहोस्। होइन, मन लाग्दैन भने आफ्नो व्यवसायमा सफल हुनुहोस्, जे भयो नि काम गर्नुहोस्, निराश नहुनुहोस्, सफलता हासिल गर्नुहोस्। मेरो भनाइ यही हो। सफलताका 1000 पिता हुन्छन्, असफलता टुक्रो हुन्छ। सफल मान्छे, सक्षम मान्छेको इज्जत कदर हुँदो रहेछ समाजमा, असक्षम मान्छे हेपिँदो रहेछ, अनावश्यक रूपमा पेलपाल जेलजाल ठेलठालमा पर्दो रहेछ र याकुलाले पेलिँदो रहेछ। यो कुरामा ध्यान पुर्याउनुपर्छ। पुण्यजी, त्यो 10 वर्षको रक्तपातपूर्ण जनयुद्ध त्यसपछि 62-63को जनआन्दोलन हुँदै तत्कालीन नेकपा माओवादी मूल नेतृत्व मूलधारको राजनीतिमा प्रवेश गर्यो। त्यो सँगसँगै तत्कालीन नेकपा माओवादीमा विभाजनका दिशाहरू देखा परे। तत्कालीन नेतृत्वहरू अहिले पनि कुनै पक्ष सत्तामा, कोही फेरि भूमिगतकै अवस्था, प्रतिबन्धको अवस्थामा र एकअर्काप्रति आरोप प्रत्यारोपको श्रृङ्खला देखिन्छ। यो विषयले तपाईँ कसरी लिइराख्नु भएको छ? 7 सालपछि हामीले राजनीतिक क्रान्तिको कोर्स पुरा गऱ्यौँ भनेर मक्ख पर्नुपर्ने अवस्था आएन, किनभने यो ट्रान्जिसनल फेजमा हामीले धेरै पापड बेल्यौँ, धेरै मेहनत गरौँ, धेरै दुःख गरौँ। हामीमा पार्टी बन्ने, अब स्टेट बिल्डिङ प्रोसेसको कुरा गर्छौँ हामी फ्रान्सिस फुकुयामाको भाषा सापट लिएर भन्नुपर्दा। तर यहाँ त पार्टी बिल्डिङको कोर्सै पुरा भएर रहन्छ। सशक्त जुझारु र एउटा कङ्क्रिट पार्टी नै बन्न सकेको रहन्छ। दुःखका साथ भन्नुपर्छ, न नेपाली काङ्ग्रेसमा मेच्युरिटी छ, न हामी कम्युनिस्टमा त्यो मेच्युरिटी देखियो। अहम्ममा भन्नै पर्छ, आत्मालोचना गर्नै पर्छ। तर अब भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा सङ्कल्प लिएको छ। चोइटिएर गएका रनमन डोले पनि थलो किलोमै फर्किनुपर्ने साथीहरू, बाल्लाटारतिर बरालिरहेका साथीहरूलाई हामी भन्छौँ ढोका खुल्ला छ, जसकेलाबाट निस्किने कोसिस नगर्नुहोस्। कम्युनिस्ट आन्दोलनलाई एकीकृत अविभाज्य बनाएर अगाडि बढौँ। अहिले पनि औपचारिक रूपमा पार्टी फुटेको छैन। जनवादी गणतन्त्र चीनले, महामहिम चिनिया राष्ट्रपतिले पनि नेपालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध होस्, ताकि कम्युनिस्ट आन्दोलन जति बलियो देश त्यति सुदृढ हुन्छ, विकसित हुन्छ। नेपालको शासनको कार्यभार कम्युनिस्टले मात्रै सफल ढङ्गले निर्वाह गर्न सक्छ भन्ने उहाँको पनि सदिच्छा देखिएको छ र यो महान भावनालाई हामीले कदर गर्दै अगाडि बढ्नुपर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, त्यसै गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पनि लगायत मित्र राष्ट्रहरूको पनि नेपाल सही ट्र्याकमा अगाडि बढोस् भन्ने सदिच्छा छ। विशेष गरेर व्यक्तिवादी चिन्तन हाबी हुनाले पनि तत्कालीन नेकपा माओवादीको मूल नेतृत्व विभाजनको दिशामा अगाडि बढ्यो। यसलाई अनेक ढङ्गले व्याख्या गर्न सकिन्छ। अब जस्तो डाक्टर बाबुराम भट्टराईमा एउटा दम्भ देखियो, उहाँमा कम्युनिस्ट आन्दोलनप्रतिको वैचारिक विचलन सुरु। उहाँ कुन कुन छोरमा कता कता भड्किएको एउटा प्रेतात्मा जस्तो भएर हिँड्नु हो। पढाइ लेखाइ टन्नै भएको, राम्रो भएको, एकाडेमिक लेभल भएको। त्यो बेलामा डाक्टर बाबुराम भट्टराई र कमरेड प्रचण्डसँग हात मिलाउँदा मान्छेले महिनौँ धुँदैन थियो अरे। त्यस्तो करिस्मेटिक लिडरसिप आखिर अहिले त डाक्टर बाबुराम भट्टराईको शिरबाट झरेको केस र उहाँको निम्ति समाजवाद एउटै कुरो भएको छ जो कहिल्यै उहाँको निम्ति फर्किएर आउँदैन। र यो व्यक्तिवादी टक्कर, जुङ्गाको लडाइँ, कक फाइट
गाँड कोराको भुँडी फोराफोरी हामीलाई कहाँ पुऱ्याउँछ के यदुवंशीय लडाइँतिर त हामी उन्मुख हुँदै छैनौँ एकचोटि गम्भीर भएर सोच्नुपर्ने स्थिति आएको छ तर ड्यामेज कन्ट्रोल गर्नुपर्छ म यति कुरा भन्न चाहन्छु कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ उहाँले बहुत राम्रो अभिव्यक्ति दिनुभएको छ जनताको चाहना अनुसार म स्वस्थ छु एकदम असल छु तर यो चुनावसम्म म जान्छु त्यसपछि युवा पुस्तालाई इन्करेज गर्ने हो भनेर उहाँले भन्नुभएको छ यहाँ डिस्करेज भइरहेको छ युवा कसलाई भन्ने स्केलिङ गरेको दाँत हालेर आएको 60 वर्षको बुढो उमेरको मान्छेलाई पनि युवा नेता भनिराखिएको छ यस्तो विडम्बनाको स्थिति छ त्यसो भए के हामी बाल नेता बालक नेता अनि हामी पछिका पुस्ता त के गर्वमै रहेका नेता भन्ने त्यसकारण वृद्ध नेता भने के त्यसको उमेर 90 वर्षै हुनुपर्ने बुढो नेता हुन 80 वर्षकोलाई पनि युवा नेता भनिरहनु पर्ने यस्तो खालको विडम्बनाबाट हामी गुज्रिरहेका छौँ अहिले पनि शेरबहादुर राई युवा नेता भनिरहेका छन् वा 75 पुगिसक्नु हो सुशील कोइरालालाई त्यसै भन्छन् कतिले त्यसैले मैले तपाईँलाई यति कुरा भनौँ कि जुन देशमा युवाहरू प्रभावी हुन्छन् नि जस्तो सेबेस्टियन क्रुज अस्ट्रियामा 29 वर्षमा त्यहाँको राष्ट्रपति भए सरी प्रधानमन्त्री भए किम जोङ उनले कति वर्षमा कोरिया ह्यान्डल गरे तपाईँले हेरिरहनु भएको छ त्यसकारणले गर्दाखेरि म भन्छु हामी जस्ता 40 भइसकेका माफ गर्नु होला 40 भनेको चाहिँ 40 उमेर कटिसकेका गीतै छ 40 पुगेसी रमौला भन्ने होइन यहाँ त रमाउनै पाएका छैनन् ब्याराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदा 44 वर्षको हुनुहुन्थ्यो मेरो अहिलेको उमेर जति बिल क्लिन्टन अमेरिकाको राष्ट्रपति हुँदा 42-43 वर्षको उमेरमा हुनुहुन्थ्यो अनि नेपालमै 35-36 वर्षमा तुलसी गिरी सूर्यबहादुर जस्ता मानिसलाई पञ्चायतले प्रधानमन्त्री बनाइसकेको थियो अब हामी चाहिँ 55 वर्षको हुँदा 50 वर्षको हुँदा पनि अखिलको नेता बन्ने रफू चक्करमा हिँडिरहेका छौँ जबकि छोरो युनिभर्सिटी छिचलिसकेको हुन्छ नाति बोर्डिङ स्कुल धाइसकेको हुन्छ त्यस्तो उमेरको मान्छे पनि मैले देखिरहेको छु उनीहरू विद्यार्थी नेता भन्दै हिँडिरहेका छन् लकिरको फकिर बनिरहेका छन् त्यसैले अब युथहरूको पार्टिसिपेसन भव्य बनाउनु पर्यो देशलाई समुन्नति र विकासको मार्गमा सबै भव्य तरिकाले अगाडि बढाउनु पर्यो थोरै अहिलेको मुलुकको वर्तमान राजनीतिक परिवेशको बारेमा कुराकानी गरौँ न हुन्छ अहिले पार्टी विभाजन भयो तपाईँ त्यसलाई मान्नुहुन्न आधिकारिक रूपमा चाहिँ पार्टी विभाजन भइसकेको छैन तर तत्कालीन नेकपा माओवादीको त्यो पृष्ठभूमिबाट आएका मूल नेतृत्वहरू पनि दुई तहमा चाहिँ विभाजन भए हिजोकै तपाईँका कमान्डरहरू मणि थापा रामबहादुर थापा टोपबहादुर राईमाझी लगायत चाहिँ केपी ओलीको पक्षमा छन् यति बेला तर पुण्य गौतम चाहिँ किन प्रचण्डकै पछि लागिरहन्छ होला भन्ने विषय रहन सक्छ हामीले कहिले पनि नेतृत्वलाई सुमेरु पहाड बनाएर गणेश भक्ति गरेनौँ गणेश चक्कर लगाएनौँ हो आन्दोलनले नेतृत्व जन्माउँछ त्यो नेतृत्व कतिसम्म अडान लिन सक्छ देश जनता विकास समृद्धिको पक्षमा उसले आफूलाई दरो खरो कति उभ्याउन सक्छ जहिले पनि उसले न्याय स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँछ कि उभ्याउँदैन सवाल नेतृत्वको अग्नि परीक्षा त्यहाँ हुन्छ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु कुनै समय हामी विभिन्न छोरमा विभाजित भयौँ होला आज समयक्रमले हामी एक ठाउँमा छौँ र रहिरहनेछौँ मेरो यो आत्मविश्वास हो जस्तो अहिले श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको कमान्डमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढिरहेको छ र हामी भनिरहेका छौँ विभाजित भएर चोइटिएर जान चाहने साथीहरू पनि औपचारिक रूपमा पार्टी त विभाजित भएको छैन र हुँदैन पनि यो पार्टीलाई कसैले पनि जनताको रगत आँसु पसिना सिन्चित गरेर बनाइएको यो महान र गौरवशाली पार्टीलाई कसैले आँखा चम्काएर हात अम्काएर यसमाथि नङ्ग्रापात गरेर दारा नङ्ग्रा खियाएर यो पार्टी चोइटिनेवाला छैन यो पार्टी फुट्नेवाला छैन यो जनताले मान्दैनन् र म के आत्मविश्वास राख्छु भने हाम्रो पनि सतत प्रयत्न र मित्र राष्ट्रको पनि सदिक्षा अनुसार हामी छिट्टै फेरि एकीकृत भएर नयाँ ढङ्गले अगाडि बढ्नेछौँ तर मलाई जहाँसम्म लाग्छ कमरेड प्रचण्डको विषयमा मिथ्या प्रचारहरू भ्रमका खेतीहरू खुब भए आखिर कसैलाई पनि देवत्वकरण नगरौँ कसैलाई पनि इभिल टेबल नबनौँ भन्ने हाम्रो चाहना हो प्रचण्डकै नेतृत्वमा अहिलेकै व्यवस्था मुलुकको अहिलेकै व्यवस्था र अहिलेकै यो नेतृत्वहरूको व्यवहारले समाजवाद उन्मुख दिशामा छन् यी नेतृत्वहरू होइन तपाईँ पुण्य गौतमको चाहिँ समाजवाद काशीको बाटो हो भने हामी पुँजीवादको कुत्तीको बाटो समाउँदै हिँड्नु हुँदैन अहिले नव उदारवादी अर्थतन्त्रको अभ्यास गरिरहेको यो सरकार हामीले पटक पटक भन्यौँ क्रोनी क्यापिटलिजममा रमाएको छ भ्रष्टाचारमा आकण्ठ डुबेको छ भ्रष्टाचारीको गोठ पालेर सदाचारको कुरा गरिरहेको छ जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन भनिरहेको छ त्यो किमार्थ सम्भव देखिँदैन र त्यो
अहिले वास्तवमा त्यो आशाका नवकिरण पनि बालुवाटार वा सिंहदरबारतिर देखिँदैनन्। सिंहदरबार स्याल दरबारमा रूपान्तरित भएको छ। र मैले यति कुरा भन्छु कि प्रभु शाह जस्ता भ्रष्टाचारीहरू अब एक हिसाबले भन्नुपर्दा अपराध कर्ममा पनि निर्लिप्त भएका अरूलाई पेलपाल जेलजाल ठेलठाल गर्ने मन्त्रीहरू क्याबिनेटमा राखेर प्रधानमन्त्रीज्यू यहाँले सदाचारको भाषण छाट्नु भनेको रगत खान पल्किएको बाघले म अब फेरि शाकाहारी हुन्छु भनेर घोषणा गर्नु जत्तिकै हुन्छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु मदन भण्डारी कृष्णसेन यी छुकहरूको सपनामाथि ठुलो घात भएको छ। र अर्को कुरो पनि मैले तपाईँलाई निवेदन गरौँ, कमरेड प्रचण्डले कमसेकम आफ्नो जीवनमा उहाँले क्रान्तिको नेतृत्व गर्नुभयो, गणतन्त्रको भव्य नेतृत्व गर्नुभयो, अगाडि बढ्नुभयो। उहाँले कमरेड केपी ओलीले त महाकाली सन्धिको अगुवाई गर्नुभयो नि, तपाईँलाई थाहा छ नि। शेरबहादुर देउवा अनि पशुपति शमशेर र कमरेड केपी शर्मा ओली तीनजनाको एकदमै ठुलो सक्रियतामा महाकाली जस्तो घातक सन्धि, राष्ट्रघाती सन्धि सम्पन्न भएको थियो। यद्यपि त्यो अहिले हामीले पेन्डिङमा राख्यौँ। र महाकाली सन्धि गरे बापत स्याटेलाइटबाट बिजुली बेच्ने अनि कति अर्ब कति खर्ब आउँछ भनेर त्यतिखेर गजडी गफ भन्थे त्यसलाई। त्यस्तो उल्लु भाषण गरेर जनतालाई बेवकुफ बनाउने काम अहिलेका प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जस्तो घातक प्रोजेक्टलाई नेपालमा ल्याएर नेपाललाई द्वन्द्वको अखडामा परिणत गर्ने उहाँको कुचेष्टा देखिएको छ। उहाँ न्वारानदेखिको बल लगाएर जसरी हुन्छ एमसिसी पास गरेरै छाड्ने उहाँको कुचेष्टा छ। त्यस्तो काम त कमरेड प्रचण्डले गर्नु भएन, त्यसको विरोध गर्नु। र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ, जस्तो कोलमान घिसिङ जस्तो सुयोग्य जसले उज्यालो नेपालको सपना साकार पारेको छ, त्यस्तो सुयोग्य प्रशासकलाई हेरालाई हेराकै रूपमा चिनेर किराहरूलाई पन्साएर अलि तल रहेको कर्मचारीलाई प्रमोसन गर्दै डबल प्रमोसन दिँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कसले बनायो? जनार्दन शर्मा प्रभाकरजी त्यतिखेर ऊर्जा मन्त्री हुनुहुन्छ। अहिले टोपबहादुरजीले ढाँट कुरा गरिरहनु भएको छ, दिउँसै रात पार्ने। उहाँहरूलाई त झुट बोल्ने 1 मिनट पनि नलाग्ने रहेछ। प्रधानमन्त्री जस्तो ओहदामा बस्ने व्यक्तिले दिएको अभिव्यक्ति हेर्दा हामीलाई लाज लाग्छ। केपी शर्मा ओलीज्यूले के भन्नुभयो तपाईँलाई थाहा छ? रत्न पार्कमा त्यो दमको गोलाको औषधि बेच्ने हे भनेर खिसिट्योरी गर्नुभयो। श्रमजीवी जनताहरू, ती मेहनत कस जनताहरू, गरिबहरूलाई खिल्ली उडाएर उहाँ कुन वर्गको सेवा गर्दै हुनुहुन्छ? हिजो उहाँ पनि माफ गर्नु होला, बाँदर लड्ने भिर भनेर कसैलाई अपमान गरेको होइन। त्यति विकट ठाउँमा जन्मिएर फ्याङ्लो झोला बोकेर झापामा रामनाथ दाहाल कहाँ आश्रय लिएको, 2 छाक खान उहाँको नसिबमा थिएन। पढ्न पनि सक्नु भएन, सुकेनास लागेको ज्यान उहाँले दुःख गर्नुभएको छ। म उहाँलाई के भन्छु भने लोकतन्त्रको निम्ति जेल पर्नु भएको छ, धेरै गर्नुभएको छ। उहाँले गरेका राम्रा कामलाई राम्रो भनेको छौँ नि त। उहाँले नक्सा प्रकाशित गर्नुभयो, त्यो नेकपाको निर्देशन अनुसार अथवा नेकपाको सामूहिक नेतृत्वमा त्यो गरियो। तर त्यो चुच्चे नक्सा पाठ्यक्रममा किन प्रकाशित गर्नु भएन? रको प्रमुखलाई भेटिसकेपछि उहाँको प्याराडाइम सिफ्ट किन भयो? मनोज मुकुन्द नरवाणे जस्तो यो देशलाई घृणा गर्ने कालापानी लिपोलेक लिम्पियाद्वारा भारतको भनेर हलाहल विष ओकल्नेलाई उहाँले रेड कार्पेट ओछ्याउनु भयो। त्यसको बुलन्द विरोध गर्दाखेरि हामीलाई क्र्याप ज्याप बनाएर हिरासतमा किन राखियो? यदि उहाँ देशभक्त हुनुहुन्थ्यो भने त्यो काम गर्नुहुन्छ। र मैले तपाईँलाई भन्दै थिएँ कि कमरेड केपी ओलीको विषयमा उहाँका शब्दहरू हेर्नुहोस्। अब उहाँले एउटा कुरा त्यो भनिदिनु। दोस्रो, निर्वाचन आयोगले जे गरेको छैन। अब कमरेड माधव कुमार नेपाल, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई अब त्यो उहाँको निवेदनै खारेज गरिदियो भनेर उहाँले झुटो कुरा गर्नुभयो। 2 घण्टा पनि त्यो अभिव्यक्ति टिकेन। निर्वाचन आयोगको प्रवक्ताले विज्ञप्ति नै निकालेर खण्डन गरे। नैतिकवान हुनुहुन्थ्यो भने उहाँलाई पदीय मर्यादामा रहने हैसियतै उहाँले गुमाउनु भएको थियो। मैले उहाँले गरेका राम्रा कामलाई राम्रो पनि भनेको छु। म कसैको झोले वा कसैको नन्दी भृङ्गी सण्डमुसण्ड होइन। म तुमेव माताश्च पिता तुमेव सर्वम मम दिव्यदेव भावमा गिडगिडाउँदिन। यति कुरा मात्रै तपाईँलाई निवेदन गर्न चाहन्छु कि प्रधानमन्त्रीज्यू, राजनीति भनेको जाल जेल तिगडम षड्यन्त्रमा चल्दैन। हिजो तुजुक धेरैको देखियो, 4 दिनका चाँदनी फिर अँधेरा, सत्याको तुजुक हुँदासम्म छन् गेडा सबै मेरा, छैनन् गेडा सबै मेरा। जुन दिन सत्ताबाट बाहिरिनु हुन्छ त्यस बेला मरेको बाख्रालाई उपियाले छोडेको भन्दा पनि घातक रूपमा तपाईँकै हृदयका मान्छेले सबभन्दा अगाडि तपाईँलाई छोड्नेछन्। जहाजी मुसा जस्तो हनुमान जम्प गर्नेछन्। र अर्को कुरो, उहाँ घर बालेर, आफ्नै घर बालेर न्यानो लिन खोजिरहनु भएको छ। यो कति घातक कुरा हो। आफ्नै पार्टीमा आगो झोसेर उहाँ रमाइरहनु भएको छ, निरोले जस्तो बाँसुरी फुकिरहनु भएको छ।
यसको जवाफ नेपाली जनताले चाहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्दै थिएँ कि कमरेड प्रचण्ड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई उहाँले आरोपित गरिरहनु भएको छ एउटा सादगी जीवनको व्यक्तित्व, जननेता कमरेड मदन भण्डारीको पनि कुनै समयको नेता, त्यतिखेर सिपी मैनालीले पार्टी बनाउँदाखेरिको सेकेन्ड म्यान, उहाँलाई पनि उहाँले घृणा गरिरहनु भएको छ। र एउटा कुरा सदाचारी इमान्दारी व्यक्तित्वमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नाम इतिहासमा अमर छ। र यति कुरा भइसकेपछि मूलधारको नेकपाले आफूलाई करेक्सन गर्दै फेरि कतिपय साथीहरूलाई जिम्मेवारी सहित समेटेर लानुपर्ने आवश्यकता पनि छ। जनयुद्ध र जनआन्दोलनको मर्म र भावनालाई त कमरेड केपी ओलीज्यूले सखाप पार्नुहुन्छ, मलाई यो कुरा थाहा छ। किनभने अहिले उहाँ जनयुद्धप्रति गोहीको आँसु ग्लासेरिन आँसु चुहाइरहनु भएको छ। हामीलाई सम्झना छ 2053 सालमा जब बेथानमा तीर्थ गौतम ढल्नुभयो, उहाँले दिएको अभिव्यक्ति कस्तो थियो? भुस्तिग्रेहरू गए, अरिङ्गालको गोलामा ढुङ्गा हाने अनि आतङ्कवादीहरूलाई एकै चिहान बनाइदियो राज्यले। तिनीहरूको शरीरबाट बगेको रगत र रजस्वला भएकी स्त्रीले बगाएको रगत एकै हो भन्ने केपी ओलीज्यूलाई अहिले जनयुद्धको बारेमा चिन्ता लिने रातारात त्यस्तो अवसर कसले जुटायो होला? किन त्यसो गरिरहनु भएको छ? यो सबै स्टन्ट हो, कलाकारिता हो र यो कुरालाई नेपाली जनताले पत्याउँदैनन्। म उहाँलाई भन्न चाहन्छु, संसद पुनर्स्थापना गर्ने निर्णय लिनुहोस्, पुरानो निर्णय फिर्ता गर्नुहोस्। तपाईँलाई फेरि पनि नेकपामा स्थान छ र मिलेर जाउँ, अगाडि बढौँ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com।